Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारों ने दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता धना थनालले अमेरिकी आर्थिक सहयोग मिलिरियन च्यारेन पम्पा एमसीसी बारे पार्टीभित्र छुट्टी छलफल गर्नुपर्ने बताएको छ। लेफ सभा र विषय छलफल भएको बैठकमा एमसीसी सम्झौता बारे छलफल गरेर नहुने उनको धारणा छ। स्थायी कमिटिको शुक्रबारको बैठकमा अध्यक्ष गुरुङको संयुक्त प्रस्तावमाथि बोल्दै नेता थनालले एमसीसीलाई जस्तो तस्तै पारित हुने गरिए ग्रुपलाई ठुलो समस्या आइपर्ने भयो। एमसीसी बारेमा अध्ययन गर्न मेरै संयोजकत्वमा कार्यदल भनेको थियो। कार्यदलले सम्झौताका प्रावधान अध्ययन गर्दा त्यो नेपालको हितमा छैन, परिवर्तन परिमार्जन र संशोधन नगरी अनुमोदन गर्नु हुँदैन भनेका छन्। आफूले बैठकमा राखेको भनाइबारे थनालले भने त्यसबारे पार्टीभित्र अलग्गै छलफल गर्नुपर्छ। पार्टीले एमसिसीलाई परिमार्जन सहित अनुमोदन गर्ने भन्ने सार्वजनिक गरेका बेला एमसिसी अध्यक्ष कार्यदलको संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री थनालको यस्तो धारणा आएको हो। थनालले देशका पछिल्लो समय भ्रष्टाचार अनियमितता र घुसखोरी बढेको भन्दै त्यसलाई नियन्त्रण गर्न नयाँ कानून नै बनाउनु पर्ने भन्ने अध्यक्ष गुरुङको ध्यान आकर्षित गराएको थिए। हामीले भ्रष्टाचार घुसखोरी बढ्यो भनेर सङ्घर्ष गरेका हौँ। बहुदल गणतन्त्रमा पनि यसको निरन्तरता पायो। अब यस्ता विषयलाई कडा कानून बनाएर मात्रै नियन्त्रण गर्नुपर्छ। नेता खनालले थपे अबको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सुझाव दिँदै नेता खनालले नेकपाभित्र रहेको भित्री पार्टी सङ्घर्ष अन्त्य भएको हो होइन प्रश्न पार्न माग गरेको बताए। महाधिवेशनमा जाने निर्णय गरेका छौँ। खनालले थपे यसलाई एकता र प्रगतिको महाधिवेशन बनाउनुपर्छ। पार्टीलाई कमिटि प्रणाली नै अगाडि बनाउनुपर्छ। अध्यक्ष केपी शर्मा ओली र पार्टी अध्यक्ष पुरुषोत्तम दाहाल प्रचण्डले प्रस्तुत गरेको संयुक्त प्रस्तावमा समाजवादको लक्ष्यबारे स्पष्टता नभएको भन्ने पार्टी सरकारको अभावको ध्यान त्यता लानु पर्ने उनले बताएका छन्। हामीले सरकार र पार्टीको सम्बन्धलाई प्रश्न पार्नुपर्छ, नत्र फेरि विवाद आउँछ। खनालले भने समाजवादमा जाने हो भने सरकार र पार्टीले त्यसका लागि आधार तयार गर्दै जानुपर्छ, नत्र त्यहाँ पुगिँदैन। विवादकै कारण 43 दिनपछि शुक्रबार बसेको बैठक नेताहरू बिचको समयधारी एकै दिनमा समापन गरिएको थियो। असार 10 गते सुरु भएको बैठक असार 18 पछि बस्न सकेको थिएन। साउन 13 का लागि तय भएको बैठक ओलीले एकलौटी रूपमा स्थगित गरेका थिए। कार्यकारी अध्यक्ष प्रचण्डले 29 जना सदस्यहरूको सहभागितामा सञ्चालन गरेका थिए। सो बैठक ओलीपछि सदस्यहरू सहभागी थिएनन्। सोही बैठकले ओली सङ्घको सहमतिमा स्थगित बैठकको मिति तय गर्ने जिम्मा प्रचण्डलाई दिएपछि शुक्रबारका लागि तोकिएको थियो। नेताहरूका अनुसार बैठकले ओली प्रचण्डको सहमतिको 15 बुनी प्रस्तावलाई पारित गरेर महाधिवेशनमा केन्द्रित हुने निर्णय गरेको छ।